Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, sir. Good morning, good morning. Morning, sir. हुनुहुन्छ नि सर? Good morning. ल अब तिमीहरूको एक्जामको टेन्सन पनि थपियो है। ल अब हामी आज यो डिमान्ड दुई प्रकारको हुन्छ त्यो सम्झिराख्ने है। डिमान्ड दुई प्रकारको हुन्छ। त्यो डिमान्डमा एउटा इन्डिपेन्डेन्ट डिमान्ड भन्ने हुन्छ, अर्को डिपेन्डेन्ट डिमान्ड हुन्छ। अब डिमान्ड के को हुन्छ त? अब यहाँनिर हामीले क्वेसन मार्क हैन खडा हुन्छ। डिमान्ड के को हुन्छ? अब डिमान्ड होला र मेटेरियलको होला, डिमान्ड होला इक्विपमेन्टको होला, डिमान्ड होला तिम्रो केमिकलको होला हैन। अनि डिमान्ड के को हुन्छ त भन्दाखेरि प्रोडक्टको हुन्छ, फाइनल प्रोडक्ट। अब सेमी फिनिश गुड्सको पनि डिमान्ड हुन्छ, फिनिश गुडको पनि डिमान्ड हुन्छ है। डिमान्ड हुने भने त यही कुराको र मेटेरियलदेखि लिएर हामीहरूको फाइनल गुड्स र सेमी फिनिश गुड्स यो दुईटा यी तीनवटा कुराको हो डिमान्ड हुने। त इन्डिपेन्डेन्ट डिमान्ड भनेको कस्तो हो भने अर्को कुनै प्रोडक्टसँग, अर्को कुनै र मेटेरियलसँग जसको सम्बन्ध हुँदैन, जसको रिलेसन हुँदैन, त्यस्तो डिमान्डलाई हामीले के भन्ने गर्छौँ भने इन्डिपेन्डेन्ट डिमान्ड भन्छौँ। त इन्डिपेन्डेन्ट डिमान्डमा के हुन्छ? फाइनल गुड्स है, सम्झिराख। फाइनल गुड्सको मात्र इन्डिपेन्डेन्ट डिमान्ड हुन्छ। जुन डिमान्ड मार्केटको यो कन्ज्युमरको डिमान्डले त्यो डिमान्डलाई डिटर्मिन गर्छ, त्यसलाई निर्धारण गर्छ। डिमान्ड कति भयो भन्ने कुरा मार्केटमा जब कन्ज्युमरले डिमान्ड गर्छ, त्यो डिमान्डको कारणले गर्दाखेरि जुन डिमान्ड क्रिएट हुन्छ त्यो डिमान्डलाई हामीले इन्डिपेन्डेन्ट डिमान्ड भन्छौँ। त इन्डिपेन्डेन्ट डिमान्डको के छ त भन्दाखेरि हाम्रो प्रोडक्सन प्रोसेससँग कुनै सम्बन्ध हुँदैन, प्रोडक्सन प्रोसेससँग त्यसले कुनै सम्बन्ध राख्दैन। प्रोडक्सन भइरहन्छ, त्यो प्रोडक्सनलाई वेयर हाउसमा हामीले चाहिँ ट्रान्सपोर्ट गर्छौँ, वेयर हाउसबाट सप्लायर कहाँ जान्छ, सप्लायरबाट डिलर कहाँ जान्छ, डिलर कहाँबाट हाम्रो चाहिँ होलसेलर कहाँ जान्छ र होलसेलरबाट रिटेलर कहाँ जान्छ र रिटेलरबाट कन्ज्युमरले त्यो के अरे सामान प्राप्त गर्छन्। यसरी हाम्रो इन्डिपेन्डेन्ट डिमान्ड फुलफिल हुने काम गर्छ। त यसले चाहिँ हाम्रो म्यानुफ्याक्चरिङसँग, प्रोडक्सन प्रोसेससँग यसले कुनै सम्बन्ध राख्दैन। यसको सम्बन्ध मार्केट डिमान्डसँग हुन्छ। यति कुरा तिमीहरूले बुझ्नु पर्यो है। मार्केट डिमान्डसँग सम्बन्ध भएको, जसको सम्बन्ध कुनै अरू कुराहरूसँग हुँदैन, जसको रिलेसनसिप अरूसँग हुँदैन, हो त्यसलाई भनिन्छ इन्डिपेन्डेन्ट डिमान्ड। त अब यहाँ लेखेकै छ हेर, इन्डिपेन्डेन्ट डिमान्ड इज द डिमान्ड फर द प्रोडक्ट विच इज नट इन्टर रिलेटेड टु इच अदर। इन्डिपेन्डेन्ट डिमान्ड inventory consists of item for which demand is influenced by market condition and is not related to production decision for any other item held in stock है। अब डिपेन्डेन्ट डिमान्ड भनेको के हो त भनेको, अब अघि नै मैले भनिसकेँ, जुन डिमान्ड एक अर्कासँग सम्बन्धित हुन्छ, एक अर्कासँग सम्बन्धित हुन्छ भनेको के हो भने यो त हाम्रो चाहिँ जस्तो यो सेमी फिनिश गुड्स मैदा भन न। मैदा हामीले चाहिँ डिमान्ड गऱ्यौँ, त्यो मैदाको सम्बन्ध केसँग हुन्छ भने मैदा केबाट बन्छ, के अरे मैदाबाट के बन्छ त्योसँग सम्बन्धित हुन्छ। मैदाबाट हाम्रो बिस्कुट बन्छ, मैदाबाट हाम्रो पाउरोटी बन्छ हैन, मैदाबाट अरू मिठाईका परिकारहरू बन्छन् भनेपछि अब फाइनल प्रोडक्टसँग
यो सेमी फिनिश गुड्सको सम्बन्ध भयो। अब र मेटेरियलको डिमान्ड पनि डिपेन्डेन्ट डिमान्ड हो। र मेटेरियलबाट हामीले फाइनल बनाउँछौँ, र मेटेरियलबाट सेमी फिनिश गुड्स बनाउँछौँ भनेपछि यसको के हुँदो रहेछ भने त्यस्तो किसिमको प्रोडक्ट, त्यस्तो किसिमको मेटेरियल जसको सम्बन्ध अर्को कुनै प्रोडक्टसँग, अर्को कुनै गुड्ससँग हुन्छ, त्यसलाई भनिन्छ डिपेन्डेन्ट डिमान्ड। अब यो सम्झिराख्नु पर्यो। डिपेन्डेन्ट डिमान्ड, as the name implies, is directly related to the demand for another item or another goods. It is the requirements for any of the parts of material necessary to make some other item. It includes all the items used internally to produce a final product. अब यो क्लियर भइहाल्यो है। अब टाइप्स अफ इन्भेन्ट्रीमा हामी जाउँ। अब इन्भेन्ट्री जिन्सीको है, नेपालीमा जिन्सी भन्छ इन्भेन्ट्रीलाई। यो जिन्सीको चाहिँ प्रकारहरू छन्। यो निकै इम्पोर्टेन्ट पनि छ। एक्जाममा यो क्वेसन यसबाट सोध्छ पनि है। तिमीहरूले त्यसैले इन्भेन्ट्री, यो डिपेन्डेन्ट डिमान्ड र इन्डिपेन्डेन्ट डिमान्ड भनेको के हो, एक्जाम्पल देऊ भनेर पनि सोधेको छ है। त्यो पनि इम्पोर्टेन्ट हो। अब त्यति गाह्रो त छैन। तिमीहरूले डिपेन्डेन्ट डिमान्ड र इन्डिपेन्डेन्ट डिमान्ड पनि माइन्डमा राख। अब हाम्रो चाहिँ टाइप्स अफ इन्भेन्ट्रीमा हाम्रो चाहिँ एउटा यो साइकल इन्भेन्ट्री है, र एन्टिसिपेसन इन्भेन्ट्री, अनि पाइपलाइन और ट्रान्जिट इन्भेन्ट्री, डीकपलिङ और वर्क इन प्रोसेस इन्भेन्ट्री, सेफ्टी और बफर इन्भेन्ट्री। राइट, यो सेफ्टी और बफर इन्भेन्ट्री भन्ने एउटा भयो। डीकपलिङ भन्ने छ, यो दुईटा भयो। पाइपलाइन और ट्रान्जिट इन्भेन्ट्री तीनटा भयो। एन्टिसिपेसन इन्भेन्ट्री चारवटा भयो। साइकल इन्भेन्ट्री पाँचवटा भयो। त यो पाँचवटा इन्भेन्ट्री अब माइन्डमा राख्नु पर्यो। त के हो त अब यो विभिन्न यो पाँच किसिमको इन्भेन्ट्री के हो, यसलाई कन्सेप्ट लिउँ है। कन्सेप्ट लिउँ र केही त्यसका एक्जाम्पलहरू पनि म भन्छु। त्यसलाई माइन्डमा राखौँ। अहिले माइन्डमा राख्यो भने पछि पढ्नै पर्दैन। अब यो साइकल इन्भेन्ट्री भनेको के हो त भन्ने कुरामा हामी जाउँ। साइकल इन्भेन्ट्री भनेको हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि एउटा निश्चित बिन्दुमा है, एउटा निश्चित बिन्दुमा हामीले चाहिँ त्यति स्टक राख्नै पर्ने के, त्यति स्टक राख्नै पर्ने। त्यसको चाहिँ त्यो साइकल भन्ना साथ एउटा जुन बिन्दुबाट सुरु गर्यो त्यही बिन्दुमा आएर टुङ्गिने कुरालाई हामीले साइकल भन्छौँ है। एउटा सर्कलमा हामी हिँड्न खोज्यौँ भने जहाँनिरबाट सुरु गरे आउँ पछि फेरि घुमेर त्यो बिन्दुमा आइपुग्छौँ नि, त्यसले एउटा साइकल कम्प्लिट गर्छ। हो त्यही नामबाट यहाँ पनि साइकल इन्भेन्ट्री भन्ने सुरु भएको हो। त साइकल इन्भेन्ट्रीमा के हुन्छ त भन्दाखेरि त्यो त्यस्तो किसिमको इन्भेन्ट्री हो जुन इन्भेन्ट्री निश्चित भोल्युममा त्यसलाई स्टार्ट गरेर फेरि त्यही निश्चित भोल्युममै त्यसलाई टुङ्ग्याइन्छ है। अब हामीले प्रोडक्सन गरिसकेपछि फेरि त्यति नै हामीले डिमान्ड गरेर त्यहाँ छोड्छौँ। फेरि त्यही इन्भेन्ट्रीबाट फेरि काम सुरु हुन्छ। काम सुरु भएपछि फेरि त्यतिमै आएर त्यति नै भोल्युममा आएर फेरि हाम्रो इन्भेन्ट्री कायम रहेको हुन्छ। त्यसलाई भनिन्छ साइकल इन्भेन्ट्री है। साइकल भनेको अब यहाँ लेखेकै छ हेर, द पोर्सन्स अफ टोटल इन्भेन्ट्री द्याट भेरिज डिरेक्टली विथ लट साइज इज कल्ड साइकल इन्भेन्ट्री। अब यहाँ लट साइज भन्यो हेर। अब म
एउटा कुरा यो लटको हुन त यो भन्दा अगाडि पनि मैले भनिसकेको छु लट भन्ने के हो भन्ने कुरा। अब मान तिम्रो एउटा एक्जाम्पल हामीले दिउँ, के को एक्जाम्पल दिउँ त भन्दाखेरि हामीले गाडीको एक्जाम्पल दिउँ न। एउटा टोयोटा गाडीले 100 वटा कार उत्पादन गर्न खोज्यो, 100 वटा कार, त्यो एउटा लट भयो के। 100 वटा कार उत्पादन गर्न खोज्यो। त 100 वटा कार उत्पादन गर्नको लागि अब इन्भेन्ट्री कति के को इन्भेन्ट्री राख्नु पर्ला त भन्दाखेरि 100 वटा कारको लागि अब 4 वटा टायर एउटा कारमा प्रयोग हुन्छ। अब त्यहाँ लट, अब हामीले 100 वटाको एउटा लट भयो, यति बुझ। 100 वटाको लटमा हाम्रो चाहिँ प्रोडक्ट निकाल्नको लागि 4 वटा टायरले 400 वटा टायर चाहियो। 400 वटा टायर इन्भेन्ट्री गर्नु पर्यो। हेर, 400 वटा टायर इन्भेन्ट्री गर्नु पर्यो। अनि त्यस पछाडि तिम्रो अब अर्को त्यसको लागि चेसिस भन्छ, त्यो भित्रको इन्जिनको अब कति 400 वटा इन्जिन चाहियो, 400 वटा। अनि हेडलाइट, अगाडिको हेडलाइट 200 वटा हेडलाइट चाहियो। अब पछाडिको ब्याकलाइट है, ब्याकलाइटमा 4 वटा लाइट प्रयोग हुन्छ भनेपछि 400 वटा ब्याकलाइट चाहियो। ढोकाहरू त्यस्तै गरेर चाहियो। जति जति आवश्यक पर्छ त्यति इन्भेन्ट्री गर्नु पर्यो, त्यति हाम्रो चाहिँ सामान जुटाउनु पर्यो। अनि त्यो सामान जुटाइसकेपछि पो हामीले 100 लटको गाडी उत्पादन गर्न सक्छौँ, 100 वटा कार उत्पादन गर्न सक्छौँ। त यसरी लटमा हैन, एउटा निश्चित लटमा कुनै प्रोडक्ट हाम्रो उत्पादन गर्नुपर्ने छ, प्रोडक्सन गर्नुपर्ने छ भने त्यसको लागि आवश्यक पर्ने है, त्यो लट उत्पादन गर्नको लागि आवश्यक पर्ने जुन इन्भेन्ट्री छ त्यो इन्भेन्ट्रीलाई हामीले के भन्ने गर्छौँ त भन्दाखेरि साइकल इन्भेन्ट्री भन्ने गर्छौँ। त्यो साइकल इन्भेन्ट्री इज द पोर्सन्स अफ टोटल इन्भेन्ट्री द्याट भेरी डिरेक्टली विथ द लट साइज। लट साइज कतिको लट साइज हामीले अहिले उत्पादन गर्दैछौँ त्यति त्यो लट कम्प्लिट गर्नका लागि आवश्यक पर्ने इन्भेन्ट्री। यति कुरा तिमीहरूले बुझ। The cycle inventory are held for the reason that purchases are usually made in lot rather than for the exact amount which may be needed at the point of time. त अब हामीलाई त्यो कार उत्पादन गर्नका लागि जतिवटा त्यसको हामीले सेमी फिनिश गुड्सहरू आवश्यक पर्छ त्यो सेमी फिनिश गुड्सहरू इन्भेन्ट्रीमा जुन राखिन्छ त्यसलाई भनिन्छ साइकल इन्भेन्ट्री है। यो लटसँग सम्बन्धित भयो त। अब माइन्डमा राख्नु पर्यो साइकल इन्भेन्ट्री इज डिरेक्टली रिलेटेड विथ लट साइज, यति दिमागमा राख। अनि त्यो लट साइज कम्प्लिट गर्नको लागि, त्यति लट साइजको प्रोडक्सन गर्नको लागि व्हाट डिफरेन्ट सेमी फिनिश गुड्स और what different materials we need in inventory. According to that, according to lot, we have to manage inventory, and that inventory is known as cycle inventory. त्यस्तै तिमीले मोटरसाइकलको एक्जाम्पल पनि लिन सक्छौ। मोटरसाइकलको यति लटमा उत्पादन गर्नको लागि कति आवश्यक पर्ला भनेर त्यो पनि तिमीहरूले लिन सक्छौ। अब मान अब कसैले अहिले चाहिँ अब डीसी ब्याट्री बनाउन खोज्यो, डीसी ब्याट्री बनाउन खोज्यो भने त्यो डीसी ब्याट्री बनाउनका लागि त्यसमा कतिवटा प्लेट चाहिन्छ, कतिवटा त्यो प्लास्टिकको त्यो बक्स चाहिन्छ हैन। अब त्यो सबै त्यही अनुसारको हामीले जुटाउनु पर्यो। त्यो अनुसारको जुटाएपछि अब त्यो 100 वटा ब्याट्री 100 एम्पियरको 100 वटा ब्याट्री उत्पादन गर्नको लागि के चाहिने हो त्यहाँ त्यो सबै हामीले जुटाउनु पर्यो। त्यो सबै जुटाइसकेपछि त्यो एउटा इन्भेन्ट्री त्यसले क्रिएट गर्छ। द्याट इन्भेन्ट्री इज नोन एज साइकल इन्भेन्ट्री।
अब एन्टिसिपेसन इन्भेन्ट्री हेर है। अब एन्टिसिपेसन इन्भेन्ट्री भनेको के हुन्छ त भन्दाखेरि इट डिपेन्ड्स अपन सिजन, इट डिपेन्ड्स अपन सिजन। सो according to season, if we keep certain goods, certain materials in inventory, that is known as anticipation inventory. So anticipation inventory depends upon different season or different unexpected conditions or unexpected situation. According to unexpected situation, if we guess about the strike in the country, suppose strike in the country, at that time we cannot produce different goods. So what that the manufacturing company thinks, I have to keep in inventory. Certain quantity of goods I have to keep in inventory. In near future, strike will take place. When there is strike, I cannot produce any goods and services. Because of that, I have to produce more quantity of goods and keep in inventory. And during the period of strike, I will supply in the market. So if in that situation, if any manufacturer company create the inventory, that inventory is known as anticipation inventory. One example I am going to, again another example I am going to give you. Suppose rainy season starts from Ashar. Before Ashar, umbrella, raincoat, that the productions of umbrella, productions of raincoat, massive production will be there. And they keep in stock. Before starting rainy season, they produce umbrella, or manufacturer company produce umbrella, many umbrella they produce. They produce raincoat, many raincoat they produce. And during rainy season, there is high demand of umbrella and raincoat in the market, and they supply. So it depends upon season. Similarly, during the period of Dasai, there is demand of khasi boka in the market. And those, the farmer, they keep many khasi boka in stock. And during the time of Dasai, there is high demand in the market. In high price, we can sell khasi boka in the market. So that depends upon our culture. And Siura also, very high demands of Siura during Dasai. And that the Siura manufacturer company, they produce more Siura before Dasai and keep in stock. And during the time of Dasai, there is high demands of Siura in the market. So these types of inventory is known as anticipation इन्भेन्ट्री है। अब यो कुरा तिमीहरूले बुझ्यौ होला जहाँसम्म मलाई लाग्छ। त्यसैले कुनै पनि सिजनको कारणले, कुनै पनि कल्चरको कारणले, कुनै पनि कस्ट्युमको कारणले अब भविष्यमा स्ट्राइक हुन सक्छ। किनभने त्यो म्यानुफ्याक्चर कम्पनीमा पनि स्ट्राइक हुन सक्छ, देशैमा पनि स्ट्राइक हुन सक्छ। अब अहिले कोरोनाको फेरि लकडाउन हुनेवाला छ है, हुन्छ अहिले एकदम बढिरहेको छ भनेको छ। अब यो बेला लकडाउन ठ्याक्कै भइदियो भने त प्रोडक्ट हामीले चाहिँ म्यानुफ्याक्चर कम्पनीले प्रोडक्सन गर्न सक्दैन। त्योभन्दा अगाडि नै उसले अहिले नै धेरै स्टकमा राख्यो भने अनि त्यो
जुन बेला हाम्रो लकडाउन हुन्छ लकडाउनको पिरियडमा त मान्छेलाई निश्चित समयमा सामान किन्न भनेर पसल खोल्न दिन्छ अब त्यो बेला त एकदम म्याक्सिमम बिक्री हुन्छ नि हो त्यसले गर्दाखेरि अब लकडाउनको समयमा पनि सामान बजारमा सप्लाई गर्न सकियोस् भनेर पहिला नै सोच विचार गरेर जुन इन्भेन्ट्री गरिन्छ द्याट इज एन्टिसिपेसन इन्भेन्ट्री अब यसमा लेख्या पनि त्यही नै छ हेर है इन्भेन्ट्री युज टु एब्जर्भ अनइभन rate of demand or supply which the production operation system often face is referred to as anticipation inventory. Productions of specialized items like umbrella, raincoat before rainy season, fans, fan while summer are approaching or peeling of the inventory stock when a strike is subscribe are example of anticipation inventory. अब यो पाइपलाइन इन्भेन्ट्री अब पाइपलाइन भने चाहिँ त्यो ठाउँमा पुगेको छैन हैन त्यो चाहिँ पाइपमै छ भनेर हामीले बुझ्नु पर्यो पाइपलाइन भनेको निश्चित ठाउँमा जहाँ पुग्नु पर्ने हो त्यो सामान पुगिसकेको छैन तर त्यो चाहिँ के छ भने बाटोमै छ भन न अब मान म्यानुफ्याक्चर कम्पनीमा त्यो प्रोडक्सन भयो प्रोडक्सन भइसकेपछि त्यो म्यानुफ्याक्चर कम्पनीबाट फेरि त्यही कम्पनीको वेयर हाउसमा जान्छ गोदाम घरमा अनि त्यो गोदाम घरबाट फेरि विभिन्न डेस्टिनेसनको गोदाम घरमा जान्छ विभिन्न डेस्टिनेसनको गोदाम घरबाट हाम्रो कहाँ जान्छ भने सप्लायर कहाँ जान्छ सप्लायर कहाँबाट कहाँ जान्छ डिलर कहाँ जान्छ डिलर कहाँबाट फेरि होलसेलर कहाँ जान्छ अब यो त कस्टमर कहाँ पुगिसकेको छैन हैन त्यो चाहिँ बाटोमै छ विभिन्न ठाउँमा कहाँ कहाँ त्यो सामान हैन स्टक गरिन्छ त हो त्यो ठाउँमा यदि स्टक गरिएको छ भन्यो भने त्यस्तोलाई के भनिन्छ पाइपलाइन और ट्रान्जिट इन्भेन्ट्री भन्छ त्यो निश्चित गन्तव्यमा पुगेको छैन हैन त्यो विभिन्न ठाउँमा चाहिँ उपलब्ध छ तर गन्तव्यमा पुगिसकेको छैन भन्ने त अब यो पाइपलाइन और ट्रान्जिट इन्भेन्ट्री भने त्यो हो अब when inventories are moved between the various elements of supply chain between supplier distributor manufacturer wholesaler retailer and the end customer these are called pipeline or transit inventory. Pipeline inventory consists of orders that have been placed but not yet received. है अब के भयो भने यो पाइपलाइन भने के रहेछ त भन्दा डिमान्ड उले गरिसक्यो उले अर्डर गरिसक्यो अर्डर त गर्यो तर त्यो बाटोमै छ त्यो गन्तव्यमा आइपुगेको छैन जसले डिमान्ड जसले त्यो अर्डर गरेको छ अर्डर गर्ने मान्छे कहाँ त्यो आइपुगेको छैन त्यसलाई भनिन्छ इन्भेन्ट्री पाइपलाइन इन्भेन्ट्री और ट्रान्जिट इन्भेन्ट्री भनिन्छ अब डिकपलिङ और वर्क इन प्रोसेस इन्भेन्ट्री अब यो पनि नामबाटै क्लियर छँदैछ के हुन्छ भने हेर यो प्रोडक्सन प्रोसेस हुँदाखेरि पनि त्यहाँ इन्भेन्ट्री गर्नुपर्ने हुन्छ कहिलेकाहीँ अब एउटा मेसिनबाट अर्को मेसिनमा सामान लैजानुपर्ने एउटा वर्क स्टेसनबाट अर्को वर्क स्टेसनमा हामीले चाहिँ त्यो प्रोड्युस भएको सामानलाई लैजानुपर्ने अवस्थामा अब अस्ति हामीले पढिसक्यौं के हुन्छ त भन्दाखेरि डिले हुन सक्छ हैन अब त्यो टाइम एउटा मेसिनले फास्ट काम गर्ने हुन्छ अब अर्को मेसिनमा काम हुँदाखेरि फिनिशिङको काम हुन्छ त्यसको टाइम लाग्छ फेरि त्यो भन्दा अर्को मेसिनमा अझ बढी टाइम लाग्ने हुन सक्छ जसले गर्दा त्यो काम हाम्रो चाहिँ त्यो जब जुन छ त्यो जब वेट गर्नुपर्ने हुन्छ
है जब वेट गर्नुपर्ने हुन्छ। त अब कति आइडल बस्यो मेसिन भन्ने कुरा हामीले अस्ति निकालिसकेका छौँ। त्यसले गर्दाखेरि अब यो बीचमा प्रोडक्सन प्रोसेस हुँदाखेरि पनि बीचमा चाहिँ के हुँदो रहेछ त भन्दा हामीले चाहिँ हाम्रो यो इन्भेन्ट्री गर्नुपर्ने हुन्छ। त्यो बीचमा जुन इन्भेन्ट्री गरिन्छ प्रोडक्सन प्रोसेसको विभिन्न चरणमा जहाँ जहाँ त्यसलाई इन्भेन्ट्री गरिन्छ। अब त्यसमा त इन्भेन्ट्री के को होला त भन्दा सेमी फिनिश गुड्सको हुन्छ। हेर सेमी फिनिश गुड्सको इन्भेन्ट्री हुन्छ। त्यो इन्भेन्ट्रीलाई हामीले डिकपलिङ और वर्क इन प्रोसेस इन्भेन्ट्री भन्छौँ। द कन्सेप्ट्स अफ डिकपलिङ इन्भेन्ट्री इज टु डिकपल और disengage different parts of the production system। अब यो इन्गेजै भएन, कन्टिन्यू प्रोडक्सन भएन कि त्यहाँ चाहिँ बीचबीचमा हाम्रो हुने भयो। अब यो के का कारणले पनि हुन सक्छ डिकपलिङ भने कहिले मेसिन ब्रेकडाउन हुन्छ, हेर मेसिन बिग्रिन सक्छ, कहिले बिजुली जान सक्छ, कहिले त्यहाँ एक्सिडेन्ट हुन सक्छ, कुनै कामदारको हैन औँला काटिने घाउ चोटपटक हुन सक्छ। हो त्यो बेला बीचमा प्रोडक्सन रोकिन्छ। प्रोडक्सन रोकेपछि त्यहाँ इन्भेन्ट्री क्रिएट हुन्छ। त्यो इन्भेन्ट्रीलाई हामीले के भन्ने गर्छौँ भने डिकपलिङ भन्छ। अब सम्झिराख। अब सेफ्टी और बफर इन्भेस्टमेन्ट त एउटा कुरा के हो त भन्दाखेरि हामीले इन्भेन्ट्री चाहिँ एउटा लेभलसम्म मेन्टेन गर्नुपर्छ। जुनसुकै पनि म्यानुफ्याक्चर कम्पनीले त्यो इन्भेन्ट्री रित्तो पारेर राम्रो पर्फर्मेन्स दिन सक्दैन। इन सर्टेन लेभल दैट द मैन्युफैक्चर कंपनी should keep inventory, that the situation is not under the control of any human being. Situations what will be taken in near future, we don't know about this one. Because of that, accidentally, if situation is not in the favor of the company, in that conditions, we cannot supply our goods in the market. If in that situation we cannot supply goods in the market, then consumer will jump or will demand another company's goods. Then our goods will be forget by the consumer. And next time that the consumer is in the favor of the goods of another company, and company lose customer, consumer lose customer. That is great loss of the company. Company को great loss हो त्यो. Consumer lose गर्नु, consumer गुमाउनु भनेको कुनै पनि कंपनी को लागि धेरै ठुलो घाटा हो. यति कुरा चाहिँ बुझा. हो त्यो नहोस् भन्नका लागि सेफ्टी और बफर इन्भेन्ट्री गरिन्छ यार. सेफ्टी और बफर इन्भेन्ट्री भनेको त्यो बजारमा अब सामान पुर्याउनका लागि कम्पनीले सामान उत्पादन गर्नका लागि सधैँ अवस्था के हुँदैन भने अनुकूल हुँदैन हेर है. कहिले बाढी पहिरोले बाटो चाहिँ बिग्रिन्छ. अब कहिले चाहिँ त्यही म्यानुफ्याक्चर कम्पनीमा हडताल गरिदिन्छन् कामदारहरूले. कहिले मेसिनै अब लामो समय नबन्ने गरी मेसिनै बिग्रिदिन्छ. अब कहिले चाहिँ हेर न अस्ति अब यो विद्युत प्राधिकरणले अहिले त कुलमानलाई ल्याइसक्यो हैन. अब अस्ति चाहिँ पोखरामा लामो समय बत्ती
जाने अवस्था बन्यो। के भयो भने मुसा छिर्यो अरे। त्यो मुसाले जम्मै भित्रका ती सबै जुन पावर के अरे त्यो के भन्छ धार के उसमा गएर मुसा छिरेर त्यसले सब बिगारिदियो। त्यसले गर्दा बिजुली लामो समय पोखरातिर लामो समय गयो, पूर्वतिर पनि लामो समय गयो भनेर न्युज आयो नि, लोड सेडिङ जस्तो भयो। अनि त्यसले गर्दाखेरि इन्भर्टर राख्नुपर्ने स्थिति आयो भनेर त्यहाँका व्यापारीहरूले उद्योगपतिहरूले कुरा मार्केटमा आएको थियो। त्यस्तो अवस्था आइदिन सक्छ हेर हैन। मुसा नछिर्ने होइन, अब त्यो मुसा चाहिँ अब हो कि अथवा इन्भेन्ट्री के अरे त्यो ब्याट्री सप्लाई गर्ने इन्भर्टर सप्लाई गर्ने व्यापारीहरू त्यहाँ छिरिया हुन्। अब त्यो थाहा छैन हेर हैन। हो त्यसले गर्दाखेरि मान्छे मुसा बनेर त्यो विद्युत चाहिँ डिस्ट्रिब्युसन गर्ने ठाउँमा छिरिया पनि हुनसक्छ मुसै बनेर। अनि उनीहरूले चाहिँ आफ्ना इन्भेन्ट्री र आफ्ना चाहिँ ब्याट्रीहरू सप्लाई गर्ने काम पनि गर्यो होला। त्यसका लागि पनि त्यो न्युज बन्यो। त यसरी कहिलेकाहीँ के हुन्छ भने त्यस्तै किसिमका अवस्थाहरू सिर्जना भइदिन्छन् के। हो त्यो अवस्था सिर्जना भयो भने हामीले हाम्रो सामान मार्केटमा पुर्याउन सकिँदैन, मार्केटमा हामीले चाहिँ हाम्रो सामान पाइँदैन। हो त्यो बेला के हुन्छ, बफर स्टक राखिराख्नुपर्छ यार। अप्ठ्यारो अवस्थामा, अप्ठ्यारो सिचुएसनमा हामीले बजारमा सामान सप्लाई गर्नका लागि बफर स्टक राख्नुपर्छ, सेफ्टी स्टक राख्नुपर्छ। हो त्यसलाई भनिन्छ सेफ्टी इन्भेन्ट्री अथवा बफर इन्भेन्ट्री भनिन्छ। यो सम्झिराख। यसको निश्चित क्वान्टिटी हुन्छ। त्यो निश्चित क्वान्टिटीमा पुगिसकेपछि फेरि उत्पादन गरेर फेरि हामीले इन्भेन्ट्री गरिहाल्नुपर्छ। त्यो निश्चित क्वान्टिटी भन्दा तल हाम्रो जानु हुँदैन। त्यो सबै सेफ्टी इन्भेन्ट्री नगरिकन हामी नराखिकन सबै बजारमा सप्लाई कहिले पनि गर्नु हुँदैन। त्यसैले सेफ्टी इन्भेन्ट्री र बफर इन्भेन्ट्री भने त्यस्तो इन्भेन्ट्री हो। सेफ्टी इन्भेन्ट्री आर हेल्ड टु प्रोटेक्ट अगेन्स्ट द अनसर्टेनिटिज अफ डिमान्ड एन्ड सप्लाई। है डिमान्ड र सप्लाई बढ्न पनि सक्छ, घट्न पनि सक्छ र त्यो डिमान्ड र सप्लाईलाई फुलफिल गर्नका लागि हामीले सेफ्टी इन्भेन्ट्री गर्छौँ अरे। सेफ्टी इन्भेन्ट्री प्रोटेक्ट अगेन्स्ट अनसर्टेनिटी इन डिमान्ड, लिड टाइम एन्ड सप्लाई। त हाम्रो के हुन्छ त भन्दाखेरि बजारमा एक्कासी डिमान्ड बढ्दिन सक्छ। अब मान कुनै राजनीतिक पार्टीको महाधिवेशन हुने भयो विराटनगरमा भन न, र विराटनगरमा महाधिवेशन हुने भयो भने त्यो पार्टीका सबै कार्यकर्तादेखि लिएर त्यहाँका नेता ती सबै त्यही भेला हुन्छन् र। त्यहाँ भेला भइसकेपछि के हुन्छ त्यो अवस्थामा त्यहाँ त डिमान्ड एकदम हाई हुन्छ है। त्यो ठाउँमा सामानको डिमान्ड एकदम हाई हुन्छ। सामानको डिमान्ड एकदम हाई हुन्छ भनिसकेपछि अब त्यो बेला बफर स्टक छैन भन्यो भने त्यो डिमान्ड फुलफिल गर्न सकिँदैन। त्यो विराटनगरमा जति त्यहाँ वेयर हाउस छ त्यो वेयर हाउसमा बफर स्टक राखिएको छैन भने त्यो 5-7 दिनको हुन्छ, धेरै पनि हुँदैन। फेरि त्यो 5-7 दिनमा सामान चाहिँ हामीले पुरा सप्लाई गर्न सक्ने स्थिति पनि हुँदैन तुरुन्तै। त्यहाँ स्टक राखेका हुनु पर्यो। कस्तो स्टक? बफर स्टक राखेका हुनु, बफर इन्भेन्ट्री राखेका हुनु है। त्यस्तो हुन्छ। कहिलेकाहीँ त्यो डिमान्ड नै एक्कासी बढ्ने हुन्छ। त्यो डिमान्डलाई फुलफिल गर्नका लागि बफर स्टकले काम गरे हुन्छ। अब सेफ्टी इन्भेन्ट्री टु कोप अप विथ द अनसर्टेनिटी एन्ड एक्स्ट्रा लेभल अफ स्टक मेन्टेन in the company in excess of the anticipation inventory which is the safety stock। र त्यो बेला हामीले चाहिँ हाम्रो के हुनुपर्छ त भन्दा सेफ्टी स्टक हुनुपर्छ र त्यसले अनसर्टेनिटीलाई फुलफिल गर्छ। अब इन्भेन्ट्री सिस्टम
हामी जाउँ। अब यो इन्भेन्ट्रीको टाइप 5 वटा त्यो दिमागमा राखिराख है, भनेको कुरा सम्झिराख, लेख्न सकिहाल्छौ। अब इन्भेन्ट्री सिस्टम त इन्भेन्ट्री भन्न साथ हामीले कुनै पनि जिन्सी सामान खरिददेखि लिएर खरिद गर्नेदेखि है, त्यसलाई अर्डर गर्नेदेखि, खरिद मात्र भएन, अर्डर गर्नेदेखि लिएर हामीले बजारमा कन्ज्युमरमाझ पुर्याउन सक्ने स्थितिसम्ममा जे कामहरू गर्छौं, जे एक्टिभिटीहरू गर्छौं, त्यो सबैलाई हामी सिस्टम भन्ने गर्छौं। त्यो इन्भेन्ट्री सिस्टम है। अर्डर गर्नेदेखि बजारमा कस्टमर माझ त्यो सामान नपुगुन्जेलसम्म जे एक्टिभिटी गरिन्छ ती सबै एक्टिभिटी सिस्टम अन्तर्गत पर्छ। त इन्भेन्ट्री सिस्टम हाम्रो चाहिँ यो मुख्य दुईटा इन्भेन्ट्री सिस्टम छ, मल्टी स्टेज इन्भेन्ट्री सिस्टम र मल्टी एकेलोन इन्भेन्ट्री सिस्टम। यो सम्झिराख, मल्टी स्टेज र मल्टी एकेलोन इन्भेन्ट्री सिस्टम। त अब हाम्रो चाहिँ मल्टी स्टेज इन्भेन्ट्री सिस्टम भनेको के हो त? मल्टी स्टेज इन्भेन्ट्री सिस्टम भने अब यो नामबाटै क्लियर छ त हैन। अब विभिन्न स्टेजमा हामीले इन्भेन्ट्री गर्ने। अब एउटा स्टेजमा मात्र होइन, विभिन्न स्टेजमा, विभिन्न पोइन्टमा, विभिन्न अवस्थामा हामीले चाहिँ इन्भेन्ट्री गर्ने भन्ने कुरा। द इन्भेन्ट्री सिस्टम इन व्हिच पार्ट्स आर स्टक at more than one point in the sequential production process is known as multi-stage inventory system. A multi-stage inventory system मा के छ भने जे कुराहरू चाहिन्छ त्यसलाई विभिन्न ठाउँमा हामी इन्भेन्ट्री गरेर राख्ने र प्रोडक्सन प्रोसेस स्टार्ट हुँदाखेरि त्यो सामान त्यहाँ प्रयोग हुन्छ, प्रयोग भएर प्रोडक्सन हुन्छ। मुख्यतया मल्टी स्टेज इन्भेन्ट्री सिस्टम भनेको प्रोडक्सन प्रोसेसमा प्रयोग हुने इन्भेन्ट्री सिस्टम हो है। प्रोडक्सन प्रोसेसमा प्रयोग हुने इन्भेन्ट्री सिस्टमलाई हामी मल्टी स्टेज इन्भेन्ट्री सिस्टम भन्छौँ। द प्राइमरी अब्जेक्टिभ्स अफ द मल्टी स्टेज इन्भेन्ट्री सिस्टम इज टु मेन्टेन द ब्यालेन्स इन्भेन्ट्री लेभल एट भेरियस प्रोडक्सन स्टेज इन्स्योरिङ स्मुथ प्रोडक्सन एन्ड अपरेसन। यसको मेन अब्जेक्टिभ के रहेछ भने हाम्रो चाहिँ प्रोडक्सन प्रोसेसलाई स्मुथली कहीँ कतै ब्रेक नहुने गरी अगाडि बढाउनका लागि जुन चाहिँ इन्भेन्ट्री गरिन्छ त्यो इन्भेन्ट्रीलाई हामीले चाहिँ मल्टी स्टेज इन्भेन्ट्री सिस्टम भन्ने गर्छौँ। अब यहाँ हेर, यो डायग्रामबाट तिमीहरूलाई एकदम क्लियर हुन्छ। अब यहाँ सप्लायर छन्, हेर, सप्लायरले सामान सप्लाई गर्यो अनि हाम्रो कहाँ सप्लाई गर्यो भने म्यानुफ्याक्चर पोइन्टमा सप्लाई गर्यो अनि त्यसलाई स्टक गर्यो। यहाँ ट्रेङ्गल जति छ त्यो ट्रेङ्गल भनेको सबै स्टक हो अनि त्यो राउन्ड भनेको के हो भने प्रोडक्सन प्रोसेस है। अब यहाँ सप्लायरले सप्लाई गर्यो अनि त्यसलाई चाहिँ हाम्रो के भयो त भन्दाखेरि यहाँ त्यसलाई चाहिँ यहाँ स्टक गर्यो, यो ठाउँमा आएर यो ठाउँमा स्टक गर्यो। कहाँ गर्यो? उत्पादन गर्ने ठाउँ भने हाम्रो म्यानुफ्याक्चर कम्पनीको गोदाममा स्टक गर्यो अनि त्यो गोदामबाट यो पहिलो स्टेजमा यहाँ जुन प्रोडक्सन प्रोसेस हुन्छ पहिलो स्टेजमा यहाँ उत्पादन हुने ठाउँमा त्यो गयो। गइसकेपछि अब यहाँबाट जुन उत्पादन भयो, उत्पादन भएको कुरा यहाँ फेरि राख्यो, यो सबै यो सेमी फिनिश गुड्स यहाँ राख्यो, यहाँ स्टक गर्यो।
अनि यहाँबाट अब यसमा सेमी फिनिस्ड गुड्स फेरि यसमा केही एड गर्नुपर्ने छ, एड पनि गर्न यो स्टेजमा एड गर्नुपर्ने पनि हुनसक्छ। अब केही एड गर्नुपर्ने कुरा पनि यहाँ राख्छ। अनि त्यस पछाडि त्यो अर्को स्टेजमा प्रोडक्सन सुरु हुन्छ है। यो चाहिँ भनौँ न वर्क स्टेसनमा काम सुरु भयो। अनि त्यस पछाडि फेरि यहाँ आयो, यहाँ आएर फेरि चाहिँ हाम्रो स्टक गरियो, यहाँ स्टक गरियो। अनि त्यस पछाडि फेरि यसलाई अर्को स्टेजमा लग्यो, अर्को स्टेजमा लग्दाखेरि यो चाहिँ अर्को स्टेजमा फेरि काम भयो। अनि प्रोसेस अगाडि बढ्यो। अनि त्यहाँबाट गएर फाइनल स्टेज यो भयो। फाइनल स्टेज चाहिँ यसलाई गोदाममा लग्यो है। फिनिस गुड्सहरू, फिनिस गुड्सको हाम्रो गोदाम घरमा लगेर त्यसलाई स्टक गरिन्छ अनि मार्केटमा त्यसलाई सप्लाई गरिन्छ। यसरी मार्केटमा सप्लाई गरिन्छ। त यो चाहिँ के हो त भन्दाखेरि मल्टी स्टेज, यसलाई मल्टी स्टेज भन्छ। मल्टी स्टेजमा यो कुराहरू पर्यो। यसरी मल्टी स्टेज विभिन्न प्रोडक्सन प्रोसेसको विभिन्न स्टेजमा जुन इन्भेन्ट्री गरिन्छ त्यो इन्भेन्ट्रीलाई हामीले चाहिँ मल्टी स्टेज भन्ने गर्छौँ। ल अब हामी मल्टी एकेलोन इन्भेन्ट्री सिस्टममा जाऊँ। The inventory system in which products are stocked at various levels of factory, warehouse, relation, customer, in and distribution system is known as echelon inventory system. अब यो बुझिहाल्यो। अघिको के थियो भने प्रोडक्सन जहाँ गरिन्छ त्यो प्रोडक्सन प्रोसेसमा जुन इन्भेन्ट्री हुन्छ त्यो इन्भेन्ट्री हाम्रो चाहिँ मल्टी स्टेज। अब मल्टी एकेलोन भने के रहेछ त भन्दाखेरि अब यो सप्लाई चेन, अब कारखानामा इन्भेन्ट्री गर्ने अनि विभिन्न वेयर हाउसमा इन्भेन्ट्री गर्ने, वेयर हाउसबाट डिलर कहाँ इन्भेन्ट्री गर्ने, डिलरबाट हाम्रो चाहिँ होलसेलर कहाँ इन्भेन्ट्री गर्ने, होलसेलर कहाँबाट रिटेलर कहाँ इन्भेन्ट्री गर्ने अनि त्यसलाई कस्टमर कहाँ पुर्याउने। यो चाहिँ फाइनल गुड्सको इन्भेन्ट्री सिस्टम। फाइनल गुड्सको इन्भेन्ट्री सिस्टम भनेको मल्टी एकेलोन रहेछ है। यो कुरा हामीले बुझ्नु पर्यो। अनि दिस इन्भेन्ट्री सिस्टम इज मोर कन्सर्न with the study, analysis and control of inventories in distribution level है। यो डिस्ट्रिब्युसन लेभलको इन्भेन्ट्री यसले हेर्छ। अब यहाँ आएर त्यसमा हाम्रो यो डायग्रामबाट यो वेयर हाउस छ है, यो वेयर हाउस छ, यहाँ सप्लायरहरू छन् हैन। अनि अब हाम्रो यो वेयर हाउसमा के छ भने यहाँ रिटेलरहरू, यो जम्मै धेरै रिटेलरहरू छन्। अब हामीले चाहिँ यो वेयर हाउसबाट रिटेलर कहाँ सप्लाई गरेपछि रिटेलरले कहाँ लैजान्छ त भन्दा कस्टमर कहाँ पुर्याउँछ। यो वेयर हाउसको कसरी मिलाउने भन्ने कुरा हाम्रो चाहिँ मल्टी एकेलोन रहेछ। अब टाइप्स अफ इन्भेन्ट्री सिस्टम, अब इन्भेन्ट्री सिस्टमको टाइपहरू के छ त। अब यो टाइप्स अफ इन्भेन्ट्री सिस्टममा हाम्रो कन्टिन्युअस रिभ्यू सिस्टम और फिक्स अर्डर क्वान्टिटी सिस्टम और क्यूआर मोडेल और इकोनोमिक अर्डर क्वान्टिटी इन्भेन्ट्री सिस्टम एउटा यो। यसलाई तिमीहरूले अब विभिन्न नामले यसलाई चाहिँ पुकारिने रहेछ। एउटा कन्टिन्युअस रिभ्यू सिस्टम पनि भन्दो रहेछ, अनि फिक्स अर्डर क्वान्टिटी सिस्टम पनि भन्दो रहेछ, क्यूआर क्यू डिवाइडेड बाई आर मोडेल पनि भन्दो रहेछ, और इकोनोमिक अर्डर क्वान्टिटी पनि भन्दो रहेछ। इओक्यू सम्झिनु पर्यो, यसका नामहरू एउटै हो हैन, जे भने पनि एउटै हो। कन्टिन्युअस रिभ्यू सिस्टम, फिक्स्ड अर्डर क्वान्टिटी सिस्टम, क्यूआर मोडेल और इकोनोमिक अर्डर साइड,
एउटा त्यो भयो। अर्को पिरियोडिक इन्भेन्ट्री सिस्टम, फिक्स टाइम पिरियड मोडल और पी मोडल और पिरियोडिक सिस्टम और फिक्स अर्डर इन्भेन्ट्री सिस्टम। यो नाम चाहिँ फरक फरक। पिरियोडिक इन्भेन्ट्री सिस्टम पनि भन्छ है, त्यसलाई फिक्स टाइम पिरियड मोडल, फिक्स टाइम पिरियड मोडल भन्ने पनि भन्छ। और पी मोडल और पिरियोडिक सिस्टम और फिक्स अर्डर इन्भेन्ट्री सिस्टम। नाम चाहिँ अब के हो त यो कन्टिन्युअस रिभ्यू सिस्टम और फिक्स अर्डर क्वान्टिटी सिस्टम और क्यूआर मोडल और इकोनोमिक अर्डर क्वान्टिटी है इन्भेन्ट्री सिस्टम भने के हो? अब यसमा हामी जाउँ। कन्टिन्युअस रिभ्यू, यो क्यू भनेको छ नि है, कन्टिन्युअस रिभ्यू भने क्वान्टिटी। A continuous review system track the remaining inventory of an item each time a withdrawal is made to determine whether it is time to reorder. अब गोदाम घरबाट हामीले सामान सप्लाई गर्यौं, गोदाम घरबाट सामान सप्लाई गर्यौं, अर्को ठाउँमा पठाउनका लागि सप्लाई गर्यौं। सप्लाई गरिसकेपछि अब त्यो सप्लाई गरेको सामानले हाम्रो चाहिँ स्टक त घटायो कि अब त्यो स्टकमा फेरि हामीले इन्भेन्ट्री बढाउनु पर्छ त? अब हाम्रो बाँकी रहेको इन्भेन्ट्री बढाउने अथवा बढाउन आवश्यक छैन। त्यो कुराको डिसिजन हामीले चाहिँ यो कन्टिन्युअस रिभ्यू गरिराख्नुपर्छ। कति सामान बाहिर गयो, कति सामान चाहिँ त्यहाँ गोदाममा आयो, यो कुरालाई हेरिराख्दाखेरि अब हाम्रो चाहिँ फेरि उत्पादन गर्ने बेला भयो कि भएन त है, त्यो कुरा हामीले विचार गर्नुपर्छ। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि म्यानुफ्याक्चर कम्पनीको वेयर हाउसमा सामान नलइकन सिधै बजारमा पनि ट्रकमा लोड गरेर पठाउन सकिन्छ होइन। गोदाम घरमा चाहिँ स्टक जति राख्नुपर्ने हो त्यति मात्रामा स्टक छैन भने गोदाम घरमा पनि हामीले राख्न सक्छौं। त अब हामीले चाहिँ इन्भेन्ट्री बढाउने बेला भयो अथवा भएन, त्यो कुराको कन्टिन्युअस त्यहाँ चाहिँ मोनिटरिङ भइराख्नुपर्छ, कन्टिन्युअस रिभ्यू भइराख्नुपर्छ। त्यो कन्टिन्युअस रिभ्यू गर्ने काम यो इकोनोमिक अर्डर क्वान्टिटीमा हुन्छ। Practically, these monitoring are done frequently and often continuously after each withdrawal. प्रत्येक त्यो गोदामबाट सामान बाहिर लैजाँदाखेरि हामीले त्यसको मोनिटरिङ गर्नुपर्छ। कति सामान बाँकी रह्यो त्यो चाहिँ रेकर्ड राख्नुपर्छ। अब गोदाममा कति सामान छ त्यो रेकर्ड चाहिँ राख्नुपर्छ। यसमा with the use of computer and electronics cash register, the continuous review systems are being easy. या त कम्प्युटरबाट गर्नु पर्यो या त रजिस्टरमा त्यसलाई रेकर्ड राखेर कति सामान गोदाममा आएको हो, कति सामान बाहिर पठाएको छ, कति सामान चाहिँ बाँकी रह्यो, यो चाहिँ गरिराख्नुपर्छ। हरेक चोटि त्यहाँबाट सामान बाहिर पठाउँदाखेरि त्यसको रेकर्ड मेन्टेन गर्नुपर्छ। ल हेर, अब यहाँ यसको स्टेप्सहरु यहाँ दिएको छ है। आइडल स्टेज अथवा वेटिङ फर डिमान्ड। अब यो वेटिङ फर डिमान्ड भने के भयो त भन्दा डिमान्ड भएको छैन, गोदामबाट सामान लगेको छैन है, गोदाममा अब सामान छ, अनि त्यो के भयो भने अब डिमान्ड भयो। डिमान्ड भइसकेपछि अब त्यो कति सामानको डिमान्ड भयो त्यो सामान त्यहाँबाट निकाल्यो है, सामान निकाल्यो। अब सामान निकालेपछि अब ब्याक अर्डरको अवस्था हेर है, युनिट विथड्रल फ्रम इन्भेन्ट्री और ब्याक अर्डर। अब हाम्रो चाहिँ यहाँ के हुन सक्छ भने फेरि अर्डर गर्नुपर्ने अवस्था आउन सक्छ, किन यो सामान त यहाँबाट निकालिसक्यो। अब ब्याक अर्डर गर्ने कि नगर्ने भन्नका लागि कम्प्युट इन्भेन्ट्री पोजिसन। अब हाम्रो इन्भेन्ट्रीमा कति छ त
त्यो पोजिसन निकाल्ने अन इन ह्यान्ड कति छ अब अन अर्डर ब्याक अर्डर कति छ अब हामीले अर्डर गरिसकेका छौँ तर गोदाममा आइसकेका छैन भन्यो भने त्यो अन अर्डर अथवा ब्याक अर्डरको कुरा आयो अब हाम्रो हातमा कति छ त इन ह्यान्ड कति छ है त्यो कुरा हामी क्याल्कुलेसन गर्नु पर्यो अब इच पोजिसन रिअर्डर पोइन्ट हो कि होइन त हाम्रो स्टकमा जति राख्नुपर्ने हो त्यति घट्या छ भने हामी रिअर्डर गर्नु पर्यो होइन घट्या छैन भने गर्नु पर्दैन नो घट्या छ भने यस रिअर्डर गर हैन अब इस्यु एन्ड अर्डर फर एक्ज्याक्ट ड्यू क्वान्टिटी अब हामीले के गर्नु पर्यो भने होइन अब हामीले इकोनोमिक अर्डर क्वान्टिटीमा राख्नुपर्छ यसले हाम्रो धेरै इन्भेन्ट्री कस्ट नबढाओस् र त्यति क्वान्टिटीमा गर्दाखेरि हाम्रो उचित हुन्छ भनेर फेरि रिअर्डर गर्ने है यो कुराहरू यो स्टेपहरू हाम्रो चाहिँ के हो त भन्दाखेरि इकोनोमिक अर्डर क्वान्टिटीमा यो स्टेपहरू फलो गर्नु पर्यो अब हाम्रो एबिसी इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने छ अब हाम्रो लगभग टाइम हुन लाग्यो आज है यसलाई अब भोलि जाउँला आजलाई यति गरौँ है त अब यो 2-4 वटा स्लाइडहरू भोलिलाई ल आजलाई बाई बाई है ल बाई बाई सर Bye, sir. Thanks for watching.